पोखराको नयाँ विमानस्थलमा डेमो उडान गरेकी जहाज दुर्घटनामा बालुवाटारमा मन्त्री परिषदको आकस्मिक बैठक सुरु भयो। सेती खोज पुग्दासम्ममा सम्पर्कमै थियो विमान। विमानस्थलमा आक्रोश 3 घण्टा भइसक्यो। हाम्रो आफन्तको स्थिति भनिदिनुहोस्। दुर्घटनाग्रस्त जहाजमा सवार 72 मध्ये 15 विदेशी, 3 बालिका। उद्धारको निरीक्षण गर्न त्रिभुवन विमानस्थलको कन्ट्रोल रुममा प्रधानमन्त्री। विमान दुर्घटना खोज उद्धार र उपचारमा जुट्न गण्डकीका मुख्यमन्त्रीको अपिल। पोखरा विमान दुर्घटनामा उद्धार चल्दै। पाइलटले बस्ती जोगाउन विमान सेती खोजतिर लगेको देखियो भन्दै प्रत्यक्षदर्शीको भनाई। दुर्घटनास्थलमा भिडका कारण उद्धार र टेलिफोन सम्पर्कमा कडाई। पोखरा विमान दुर्घटना अमेरिकी दूतावासद्वारा दुःख व्यक्त। विमान दुर्घटनाको उद्धारमा खटिन पार्टी संयन्त्रलाई शेरबहादुर देउबाको निर्देशन। उद्धारमा तीव्रता दिन सरकारलाई कांग्रेसको आग्रह। विमान दुर्घटनाको प्रभावकारी उद्धार गर्न एमाले अध्यक्ष केपी ओलीको आग्रह। प्रत्यक्षदर्शी भन्छन् विमान असन्तुलित भएर हल्लिँदै खस्यो। 68 जना यात्रु बोकेको यतिको ATR 72 विमान पोखरामा दुर्घटनाग्रस्त। रिडीको माघे संक्रान्ति मेलामा भक्तजनको घुइँचो। मधेसमा पार्टीबाट निकालिएका जङ्गीलाल कांग्रेसकै सभामुखको उम्मेद्वार। सामाजिक न्याय र सुशासन र समृद्धिको सरकारको प्रमुख लक्ष्य हो भन्दै प्रधानमन्त्री प्रचण्डले भने। रिहाईपछि पल शाहलाई लिएर फिल्म ओ सजन बन्ने निर्माताले बोर्डबाट लिए निर्माण इजाजत। प्रदीपले आशुसेन र दिनेश राउतको फिल्म गर्ने पक्का। सकिराको नयाँ गीतले युट्युबमा रच्यो कीर्तिमान। 24 घण्टामै 63 मिलियन पटक हेरियो। प्रत्यक्षदर्शीहरू भन्छन् विमान असन्तुलित भएर हल्लिँदै खस्यो। नेपाली पर्वहरूले नेपाली पहिचान निर्माण गरेका छन् भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। 20 वर्षदेखि जहाज उडाइरहेका थिए पाइलट कमल केसीले। दुर्घटनाग्रस्त जहाजमा 41 महिला र 27 पुरुष यात्रु थिए। पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटना आकस्मिक के थाहा छ अहिलेसम्म यसबारे महत्त्वपूर्ण जानकारी। रेकर्ड नजिक सुनको मूल्य प्रति तोला 1,05,000 रुपियाँ पुग्यो। प्रधानमन्त्री र गृहमन्त्री विमानस्थलको कन्ट्रोल रुममा। काठमाडौँबाट उडेको 18 मिनेटमा विमान दुर्घटना भयो भन्दै नागरिक उड्डयन प्राधिकरणको भनाई। यति एयरलाइन्स दुर्घटना 53 जना नेपाली र 15 जना विदेशी यात्रु सवार थिए। यति एयरलाइन्सको जहाज दुर्घटनापछि माओवादीद्वारा दुःख व्यक्त। विमान दुर्घटनाप्रति पूर्व राजाद्वारा गहिरो दुःख व्यक्त। दुर्घटना भएको विमानमा लोकगायिका सन्त्याङ पनि सवार। नारायणी नदीमा आजदेखि क्रुज शिप चलाइने। दुर्घटना अघिको दृश्य। यतिको जहाज आकाशमै अस्वाभाविक कोल्टिएर खस्यो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट आजका सबै उडान स्थगित भए। जहाज दुर्घटनापछि बालुवाटारमा मन्त्री परिषदको आकस्मिक बैठक। क्रिकेटर सन्दीप लामिछाने राष्ट्रिय टोलीमा फर्केलान् त यसो भन्छन् क्यान अध्यक्ष। जेलबाट ननिस्किँदै पल शाहको नाममा फिल्म घोषणा। पोखरा विमान दुर्घटना अपडेट। 35 जनाको शव निकालियो। विमान दुर्घटना यथाशक्य छिटो उद्धारमा जुट्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। पोखरा विमान दुर्घटनापछि देशभरको उडान प्रभावित भयो। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका दिनभरिका मुख्य समाचार सुरु गरौँ। यति एयरको विमान दुर्घटना भएको प्रसङ्गबाट। दर्शक महानुभावहरू काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको जहाज आइतबार बिहान पोखरा सेती नदीको खोजमा दुर्घटनामा परेको छ। काठमाडौँ विमानस्थलबाट बिहान 10:33 बजे उडेको जहाजमा 4 चालक दलका सदस्य र 68 यात्रु सवार थिए। जहाज पाइलट कमल केसीले उडाएका थिए। कास्कीका प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीका अनुसार खोजमा खसेको जहाजबाट धेरै व्यक्तिहरूको शव निकालिएको छ। जहाजको लगभग 80% जलेकाले कोही जीवित भेटिने सम्भावना भने नरहेको उनले बताएका छन्। अहिले पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको जहाज लागेको आगो नियन्त्रणमा आएको छ। आइतबार बिहान 10:33 मिनेटमा काठमाडौँबाट उडेको ATR 72 विमान पोखरा महानगरपालिका 15 नयाँ गाउँ स्थित सेती नदीको खोजमा दुर्घटना भएको भनी उक्त जहाज 11 बजे दुर्घटनामा परेको जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीले बताउनु भएको हो। दुर्घटनापछि जहाजमा आगो लागेको नियन्त्रणमा लिइसकेको उनले बताएका छन्। यदि अहिलेसम्म कोही पनि जीवित भेटिएका छैनन्। दुर्घटनास्थलबाट 35 जनाको शव निकालिसकेको केसीले बताएका छन्। ती शवलाई अहिले गण्डकी अस्पतालमा लगिएको छ।
मन्त्री परिषदको आकस्मिक बैठक सुरु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मन्त्री परिषदको आकस्मिक बैठक सुरु भएको हो। पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना भएपछि सो विषयमा छलफल गर्न र आवश्यक उद्धार तथा राहतको विषयमा निर्णय गर्न मन्त्री परिषदको आकस्मिक बैठक बसेको एक मन्त्रीले जानकारी गराउनु भएको छ। मन्त्री परिषदको बैठक अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने त्रिभुवन विमानस्थल स्थित कन्ट्रोल रुममा पुगेर विमान दुर्घटना पछिको उद्धारको अवस्था बारेमा जानकारी लिएका थिए। आकस्मिक बैठक बसेसँगै प्रधानमन्त्री प्रचण्ड पोखरा जाने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पोखरा जाने भएका हुन्। आइतबार बिहान यति एयरलाइन्सको विमान दुर्घटना भएको छ भने दुर्घटनामा परेकाहरूको उद्धार चलिरहेको छ। यसबारेमा छलफल गर्न आकस्मिक मन्त्री परिषद बैठक बोलाएका प्रधानमन्त्री प्रचण्ड आफै पोखरा जाने निर्णयमा पुगेका हुन्। उनी नेपाली सेनाको हेलिकप्टरबाट पोखरा जान लागेका छन्। यति एयरलाइन्सको विमान काठमाडौँबाट उडेको 18 मिनेटमा पोखरा स्थित सेती खोजमा दुर्घटना भएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रका अनुसार यति एयर प्रालीको NYT 619 9 NANC विमान पोखरा टावरसँग 10:50 सम्पर्कमा आएको थियो। सेती खोज भन्ने स्थानमा सम्पर्कमा आएको र सो पश्चात विमान दुर्घटना भएको छ। नागरिक उड्डयन प्राधिकरणले जारी विज्ञप्तिमा भनिएको छ। विमानमा 53 जना नेपाली, 5 भारतीय नागरिक, 4 जना रसियन नागरिक, 1 जना आयरल्यान्डको नागरिक, अस्ट्रेलियन 1, अर्जेन्टिनी 1, कोरियन 2 र फ्रान्सेली नागरिक 1 जना सवार थिए। विमानमा 4 जना चालक दलका सदस्य पनि थिए। प्राधिकरणका अनुसार क्याप्टेन कमल केसी सहित चालक दलका अन्जु खतिवडा, सृजना होङ्गुचुन र ओसिन आले मगर पनि सवार थिए। दर्शक महानुभावहरू, काठमाडौँबाट उडेको 18 मिनेटमा विमान दुर्घटना भएको नागरिक उड्डयन प्राधिकरणले बताएको छ। पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको विमानमा 15 विदेशी सहित 78 जना नेपाली यात्रु रहेको खुलेको छ। आफन्त चढेको विमान दुर्घटना भएको खबर थाहा पाएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका आफन्तहरू आक्रोशित भएका छन्। आफन्तको स्थिति बुझ्न पोखरा जान चाहे पनि पोखरा जाने व्यवस्था नभएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका छन्। उनीहरू यतिएर विमानस्थल कार्यालय प्रति आक्रोशित भएका छन्। पोखरामा यतिहरूको विमान दुर्घटनामा परेपछि पोखराको उडान रोकिएको छ। दुर्घटनामा परेको विमानमा रहेका एक यात्रीका आफन्तले भने आफ्नो आफन्त दुर्घटनामा परेको छ। अहिलेसम्म खोज खबर केही छैन। कम्तीमा मलाई पोखरा पुर्याइदिए पनि त म केही गर्थे। अर्का यात्रुका आफन्तले यतिहरूका कर्मचारीसँग प्रश्न गरे 3 घण्टा भइसक्यो, हाम्रो आफन्तको स्थिति के छ त्यो त भनिदिनुस् भन्दै बताएका थिए र अहिले विमानस्थल अगाडि ठूलो भिड लागेको छ। त्यहाँ आफन्तको स्थिति भनिदिनुस् भन्दै विमानस्थलमा आक्रोशित पुग्दै आफन्तहरू आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ATC पुगेका छन्। पोखरामा भएको विमान दुर्घटनाको वस्तुस्थिति बुझ्न विमानस्थलको आपतकालीन उद्धार केन्द्र र एयर ट्राफिक कन्ट्रोल रूपमा आफै हेर्न गएको उनको सचिवालयले जानकारी गराएको छ। प्रधानमन्त्री आफै उद्धार तथा प्राविधिक कुरा बुझ्न विमानस्थल हिँड्नु भएको हो। उहाँले त्यही बसेर घटनाको जानकारी लिनुहुन्छ भन्दै सचिवालयले भन्यो। प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदको आकस्मिक बैठक समेत बोलाएका थिए र उनी पोखरा पनि जाने भएका छन्। साथमा गृहमन्त्री रवि लामिछाने पनि विमानस्थल पुगेका छन्। पोखरामा भएको विमान दुर्घटनामा चालक दलले दुर्घटनाबाट बस्ती जगाउन हरसम्भव प्रयास गरेको देखिएको छ। दुर्घटनास्थलमा उद्धारमा खटिएका सुरक्षा कर्मीका अनुसार विमान पुरानो आन्तरिक विमानस्थलको पूर्वपट्टि रहेको नेपाली सेनाको ब्यारेक पछाडि खसेको हो। नयाँ विमानस्थलतर्फ ल्यान्ड गर्नका लागि मोडिएको अवस्थामा विमान घना बस्तीमाथि उडिरहेको थियो। पोखराको फेवातालको ड्याम साइड दक्षिणतर्फ पूर्वतर्फ मोडिएर नयाँ विमानस्थलतर्फ अघि बढ्दै गर्दा विमान खसेको प्रत्यक्षदर्शी र उद्धारमा खटिएका सुरक्षाकर्मीहरूले बताएका छन्। विमान 1 मिनेट मात्रै ढिला दुर्घटनामा परेको भए पुरानो विमानस्थल माथि खस्ने थियो। एक उद्धारकले भने 1 मिनेट मात्रै थप अघि बढेको भए रामघाट बजारमाथि जहाज बजारिने थियो भन्दै बताइएको छ। अर्का एक प्रत्यक्षदर्शीका अनुसार प्लेनको पखेटा तलमाथि भएर आएको थियो। हामी 3 जना सँगै थियौँ। पाइलटले सेफ ठाउँ खोज्दा कोचमा खस्यो। उनले थपे पाइलटले बस्ती जोगाउन विमान सेती खोजतिर लगेर अर्को दुर्घटना जोगाउन हरसम्भव प्रयास गरेको देखियो। प्रत्यक्षदर्शी अनिशा अधिकारीका अनुसार प्लेन जमिनमा बजार्ने बेलामा ठूलो आवाज आएको बताइन्। उनले भनिन् पहिला आफ्नो घरतिरै खस्ला जस्तो गरी जहाज आइरहेको थियो, तर जहाज हल्लिँदै सेती खोजमा बजारिन पुग्यो भन्दै प्रत्यक्षदर्शीहरूले बताएका छन्। यति एयरलाइन्सको ATR 72 विमान दुर्घटना भएको पोखराको दुर्घटनामा उद्धार हेर्न स्थानीयको बाक्लो भिडका कारण उद्धारमा कठिनाई भएको छ। स्थानीयको भिडका कारण उद्धारमा एम्बुलेन्सको आवागमनमा समस्या देखिएको छ। उद्धार र समन्वयका लागि पुगेका टोली पनि समस्या परिरहेको उद्धार खटिएका एक प्रहरी अधिकारीले बताएका छन्। यस्तै बाक्लो भिडको कारण टेलिफोन सेवा समेत प्रभावित भएको छ। त्यसले गर्दा उद्धार सम्पर्क स्थापित गर्न कठिन भएको छ। सामाजिक सञ्जालमा लाइभ गर्नेहरूको ठूलो संख्याले इन्टरनेट सेवा पनि प्रभावित छ भन्दै बताइएको छ।
काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको जहाज आइतबार बिहान पोखरामा दुर्घटनामा परेको छ भने दुर्घटनामा मृत्यु भएका 35 जनाको शव अहिलेसम्म फेला परेको छ। उद्धारको कार्य जारी छ। 68 जना यात्रु सवार उक्त एटीआर जहाज पाइलट कमल केसीले उडाएका थिए। चालक दलमा को पाइलट अन्जु खतिवडा र 2 जना एयर होस्टेस सृजना होङचुङ र ओसिन आलेमगर रहेका थिए। जहाज उडाएका पाइलट केसी प्रशिक्षक पाइलट हुन्। स्रोतका अनुसार उनी 20 वर्षभन्दा बढी समयदेखि जहाज उडाउँदै आएका थिए। काठमाडौँको बुढालिन कण्ठका बासिन्दा केसी पाइलट कोर्स सकि लगत्तै केही वर्ष नेपाल एयरलाइन्समा काम गरेका थिए भने त्यसपछि उनी जागिरका लागि भारत गएका थिए। यति एयरलाइन्समा उनले 15 वर्ष अघि नै जागिर सुरु गरेका थिए। पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना भएपछि काठमाडौँबाट देशभरका उडान प्रभावित बनेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले दुर्घटनापछि पोखरा विमानस्थल सहित देशभरका सबै उडान स्थगित गरिएको जानकारी गराएका छन्। अन्य गन्तव्यमा जाने विमानहरू पनि ढिला गरी उडिरहेका छन्। आइतबार बिहान दुर्घटनामा परेको जहाजमा चालक दलका 4 जना र 68 जना यात्रु सवार थिए। अहिले भने पोखरा विमान दुर्घटनापछि देशभरको उडान प्रभावित भएको छ। उपप्रधान एवं गृहमन्त्री रविलामी छानेले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको यथासक्दो छिटो उद्धारमा जुट्नमा तत्काल निकायहरूलाई निर्देशन दिएका छन्। मुख्य सचिव शान्ति सुरक्षा महाशाखाका प्रमुख लगायत कास्की स्थित प्रशासन र सुरक्षा निकायलाई दुर्घटनास्थलमा उद्धार गर्न कुनै कसर बाँकी नराख्न निर्देशन दिएका उनका प्रेस संयोजक नवराज पाण्डेले जानकारी दिनुभएको छ। अहिले गृहमन्त्री रविलामी छाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर घटनाबारेमा जानकारी लिइरहेका छन् र आज बिहान चालक दल सहित 68 यात्रु बोकेर उडेको यति एयरलाइन्सको विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त भएको प्रहरीले जनाएको छ। अहिले उद्धार कार्य जारी रहेको छ। पोखरामा आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनाको छानबिन गर्न 5 सदस्यीय जाँचबुझ आयोग समिति गठन गरेको छ। आइतबार दिउँसो बसेको मन्त्री परिषद आकस्मिक बैठकले छानबिन समिति गठन गरेको हो भने त्यस्तै सोमबार विमान दुर्घटनाको शोक घोषणा समेत गरिएको एक मन्त्रीले जानकारी गराउनु भएको छ। यानि कि विमान दुर्घटनाको छानबिन गर्न 5 सदस्यीय जाँचबुझ आयोग गठन भएको छ भने भोलि यानि कि सोमबार शोक बिदा दिइने भएको छ। कांग्रेस सभापति एवं प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवालाई पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको उद्धारमा खटिन नेपाली कांग्रेसको स्थानीय पार्टी संयन्त्रलाई निर्देशन दिएका छन्। काठमाडौँबाट 68 जना यात्रु लिएर पोखराको लागि उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज दुर्घटना भए लगत्तै सामाजिक सञ्जाल मार्फत शेरबहादुर देउवाले उद्धारमा खटिन नेपाली कांग्रेस कास्कीको पार्टी संयन्त्रलाई निर्देशन दिएको बताएका छन्। देउवाले उद्धारलाई प्रभावकारी बनाउन आवश्यक सबै प्रक्रिया अविलम्ब सुरु गर्न नेपाल सरकारसँग माग समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पोखरामा भएको यति एयरलाइन्स जहाज दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले प्रभावकारी उद्धारका लागि सरकारलाई आग्रह गरेका छन्। काठमाडौँबाट 68 यात्रु लिएर पोखरामा उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज आइतबार बिहान पोखरामा दुर्घटनामा परेको थियो। यो खबरले अत्यन्त दुखी भएको उल्लेख गर्दै अध्यक्ष ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, दुर्घटनामा ज्यान गुमाउनु हुने सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु भन्दै उनले बताएका छन्। पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको जहाजमा लोकगायिका निराज छन्त्याङ समेत रहेको खुलेको छ। छन्त्याङ पोखरा आयोजित एक सांगीतिक कार्यक्रममा सहभागी हुन गएको बताइएको छ। आइतबार बिहान यति एयरलाइन्सको जहाज सेती खोजमा विमान खसेको थियो भने काठमाडौँबाट पोखरा विमानस्थलमा उडेको जहाज चालक दलका सदस्य सहित 72 जना सवार थिए। यात्रु मध्ये 10 जना विदेशी नागरिक रहेको प्रारम्भिक सूचना समेत आएको छ र त्यसमा दुर्घटना भएको विमानमा लोकगायिका छन्त्याङ पनि सवार थिइन्। पूर्व राजा ज्ञानेन्द्र शाहले आइतबार पोखराको सिटी खाँचमा भएको यति एयरलाइन्सको विमान दुर्घटनाबाट भएको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। शाहले विमान दुर्घटनामा परि जीवन गुमाउनेहरूका परिवारप्रति संवेदना व्यक्त गरेको उनको सचिवालयले जानकारी दिएको हो। पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको विमान 15 विदेशी सहित 68 जना नेपाली यात्रु सवार रहेको खुलेको छ। 72 सिट क्षमता भएको विमानमा 4 जना दलका सदस्यहरू रहेका थिए भने 72 सिट क्षमता भएको विमानमा 4 जना चालक दलका सदस्यहरू पनि रहेका थिए। विमान दुर्घटनाप्रति पूर्व राजाद्वारा गहिरो दुःख व्यक्त गरिएको छ। सरकारले भोलि माघ 2 गते शोक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषद बालटारमा आज बसेको बैठकले पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा शोक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता अथवा अर्थमन्त्री विष्णु पौडेलले बताएका छन्। मन्त्री परिषद बैठकले घटनाप्रति गहिरो दुःख व्यक्त गरेको छ। भोलि माघ 2 गते शोकपूर्ण घटनाका सन्दर्भमा देशभर शोक मनाउने र एक दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ भन्दै उनले भनेका छन्। घटनाबारेमा परिवारजन लगायतलाई जानकारी दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कल सेन्टर स्थापना गर्ने निर्णय भएको छ।
दुर्घटनाका कारण पहिचान गर्न छानबिन समिति पनि गठन गरिएको उनले बताएका छन्। पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकतामा दुर्घटनामा जाँच आयोग गठन गरिएको र प्रतिवेदन पेश गर्न 45 दिनको समय दिएको समेत उनले जानकारी दिएका छन्। अमेरिकी दूतावासले पोखरामा भएको विमान दुर्घटनाप्रति दुःख व्यक्त गरेको छ। दूतावासले ट्विट गर्दै पोखरामा भएको दुर्घटनाले मर्माहत बनाएको बताएको छ। आज बिहान पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाबाट हामी अत्यन्त मर्माहत भएका छौं भन्दै दूतावासले ट्विट गरेको छ। दूतावासले मृतकका परिवारलाई संवेदना समेत व्यक्त गरेको छ। साथै विमान दुर्घटनामा कुनै पनि अमेरिकी नागरिक नपरेको बताएको छ। 11 महिनादेखि कारागारमा रहेका पल शाहलाई लिएर फिल्म निर्माणको घोषणा भएको छ। नाबालिग बलात्कार अभियोगमा तनहुँ कारागारमा रहेका पल शाहलाई लिएर ओ सजन नामक फिल्मको घोषणा भएको हो भने यो फिल्ममा पलसँग कविता राईले स्क्रिन शेयर गर्ने छिन्। कविता एकताका पलसँग नाम जोडिएकी मोडल समेत हुन्। कविता र पललाई लिएर निर्माण गरिने यो फिल्मको नाम चलचित्र विकास बोर्डमा दर्ता गरिएको छ। यो फिल्म कविता राईले नै निर्माण गर्न लागेकी हुन्। कविताले फिल्मका लागि पलसँग कानुनी झमेला पर्नु अगाडि नै सम्झौता भएको बताएकी छन्। फिल्म शिवम अधिकारीले निर्देशन गर्नेछन् भने पल जेलबाट छुट्न साथ यो फिल्ममा काम गर्ने अधिकारीको दाबी रहेको छ। उनले पलले पाएको 2.5 वर्षको हिसाब गरेर फिल्मको तयारी थालेको बताएका छन्। पल विरुद्ध तनहुँ र नवलपुर जिल्ला प्रहरी कार्यालय गरी 2 ठाउँमा नाबालिग बलात्कार अभियोगमा मुद्दा परेको थियो, जसमध्ये नवलपुर जिल्ला अदालतले शाहलाई जबरजस्ती करणी मुद्दामा सफाई दिँदै बाल यौन दुरुपयोग कसुरमा 2.5 वर्ष कैद सजायको फैसला गरेको छ। क्रिकेटर सन्दीप लामिछानेलाई अहिले नै राष्ट्रिय टोलीमा फर्काउने विषयमा कुनै पनि निर्णय भइ नसकेको नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बताउनु भएको छ। उनलाई क्रिकेटमा फर्काउने विषयमा अहिले कुनै पनि निर्णय भइसकेको छैन। हाम्रो जिज्ञासामा अध्यक्ष चन्दले भने, अब सन्दीपसँग बस्छौं, क्रिकेट संघका साथीहरूसँग छलफल गर्छौं, उसका सबै कुराहरू के हुन्छ, अदालतको आदेशलाई पनि हेरिन्छ, सामूहिक छलफल गर्छौं। अध्यक्ष चन्दले पहिला सन्दीप रिहा हुनुपर्ने अनि मात्र अरूको कुरा हुने समेत बताएका छन्। दर्शक महानुभावहरू, यद्यपि धरोटीमा सन्दीप लामिछाने भने रिहा भइसकेका छन्। 1-2 दिनमा उनको घरमा पनि बस्न दिनु पर्यो, त्यसपछि छलफल गरेर अगाडि बढ्छौं। अहिलेसम्म केही निर्णय भइसकेको छैन भन्दै उनले बताएका छन्। नारायणी नदीमा आजदेखि क्रुज शिप सञ्चालनमा आउने भएको छ। राइनो वाटर इन्टरटेनमेन्ट कम्पनीले क्रुज शिप सञ्चालनमा आउने जनाएको हो भने 2 वर्ष पहिले नै क्रुज शिपको परीक्षण गरिएको थियो भने कोभिड महामारी र केही नीतिगत व्यवधानका कारण क्रुज शिप सञ्चालनमा ल्याउन कठिन भएको कम्पनीले जनाएको छ। कम्पनीका कार्यकारी निर्देशक दीपक ढुङ्गेलका अनुसार सबै प्रक्रिया पूरा गरेर क्रुज शिप सञ्चालन गर्न लागेको जानकारी दिएका छन्। उनका अनुसार आज दिउँसो विशेष क्रुजिङको समय हुनेछ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, नारायणी नदीमा आजदेखि क्रुज शिप सञ्चालनमा आउने भएको छ, यानि कि मिनी पानी जहाज सञ्चालनमा आउने बताइएको छ। 3 जिल्लाको संगमस्थल ऐतिहासिक क्षेत्र धाम गुल्मीको रुरु स्थित रुडीमा माघे संक्रान्ति मेलाको अवसरमा श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। गुल्मी पाल्पारा स्याङ्जाको संगमस्थल रुरु क्षेत्र गाउँपालिकाको रिडीमा माघे संक्रान्तिको अवसरमा रिडी स्थित कालीगण्डकी नदीमा नुहाउने तथा मेला अवलोकन गर्नेहरूको बिहानीदेखि घुइँचो लागेको छ। माघे संक्रान्तिदेखि 3 दिनसम्म कालीगण्डकीमा स्नान गरेर ऋषिकेश मन्दिरको दर्शन गरेमा मोक्ष प्राप्त हुने विश्वास छ भने हिन्दू धर्म विश्वास राखेकाहरूको बिहानीदेखि रिडीमा जमघट भएको छ। दर्शक महानुभावहरू, रिडीको माघे संक्रान्ति मेलामा भक्तजनको घुइँचो देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले सामाजिक न्याय, सुशासन र समृद्धिलाई प्रमुख लक्ष्य बनाएको बताएका छन्। थारू तथा मगर समुदाय लगायत समुदायले मनाउने 4 माघे संक्रान्ति मकर संक्रान्तिको अवसरमा एक शुभकामना सन्देश दिँदै प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गरेको सरकार जनताको जीवनमा गुणात्मक परिवर्तन ल्याउने संकल्पका साथ अवस्था बदल्न दृढ संकल्पित रहेको समेत बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली पर्वहरूले सांस्कृतिक र जातीय विविधतालाई आसपासमा जोडेर साझा नेपाली पहिचान निर्माण गर्न महत्त्वपूर्ण योगदान पुर्याएको विश्वास व्यक्त गरेकी छन्। माघे संक्रान्ति एवं माघी पर्वको अवसरमा शुभकामना व्यक्त गर्दै माघी पर्वबाट प्रकृति र संस्कृतिको संरक्षण गरी सभ्य सुसंस्कृत र समतामूलक समाजको निर्माण गर्न सबैलाई प्रेरणा मिल्ने विश्वास व्यक्त गरेकी छन्। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त नेपाली समाजमा यस प्रकारका चाडपर्वले सम्पूर्ण नेपालीको बीचमा बन्धुत्व, आपसी मेलमिलाप र सहिष्णुता कायम गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ पार्न मद्दत पुग्ने विश्वास लिएको छु भन्दै शुभकामना सन्देशमा भनिएको छ। नेपाली बजारमा सुनको मूल्य उकालो लाग्ने क्रम जारी रहेको छ। सुनको भाव उकालो लागिरहँदा पछिल्लो 9 महिनाकै उच्च बिन्दुमा पुगेको छ भने यसअघि 2078 फागुन 25 गते सुनको मूल्य ऐतिहासिक रेकर्ड बनाएको थियो। उक्त समयमा सुन प्रति तोला 1,05,500 रुपियाँमा पुगेको थियो। आज सुन प्रति तोला 1,05,000 रुपियाँ पुगेको छ भने यो मूल्य पछिल्लो रेकर्ड भन्दा 500 रुपियाँले मात्रै कम रहेको छ।
पूर्वपति जेरार्ड पिकेले आफूलाई धोका दिएको भन्दै गायिका शकीराले सार्वजनिक गरेको नयाँ गीतले युट्युबको रेकर्ड तोडेको छ। डिस ट्र्याक आउट अफ योर लिगलाई अपलोड भएको 24 घण्टामै 63 मिलियन पटक हेरिएको छ भने उक्त अवधिमा धेरै हेरिने ल्याटिन गीतको कीर्तिमान यसले रचेको छ। 45 वर्षीय गायिका शकीरा 10 वर्षभन्दा बढी समय सँगै बसेपछि 2022 मा बार्सिलोनाका 35 वर्षीय पूर्व फुटबलर पिकेसँग अलग भएकी थिइन्। 4 मिनेटको यो पप गीत शकीरा र अर्जेन्टिनाका निर्माता तथा डीजे बिजरापले सँगै काम गरेको पहिलो पटक हो। अभिनेता प्रदीप खड्काले 2080 सालमा निर्देशकद्वय सन्तोष सेन र दिनेश राउत सहित 3 नेपाली फिल्ममा काम गर्ने निश्चित भएको छ। हामीसँग कुराकानी गर्दै खड्काले वैशाखमा कुनै पनि ब्यानरको एक फिल्म भदौ असोजमा राउतको र दशैंपछि आशु सेनको आगामी फिल्ममा काम गर्ने जानकारी दिएका छन्। भदौपछि राउतको आगामी फिल्ममा काम गर्ने समझदारी भएको उनले बताए। प्रकाशपछि दिनेश र प्रदीप बीच दोस्रो प्रोजेक्टमा सहकारी हुन लागेको हो भन्दै बताएका छन्। प्रेम गीत 3 निर्माण कम्पनी आशु सेनको आगामी फिल्ममा समेत प्रदीप खेल्न लागेका छन्। यसको छायाङ्कन दशैंपछि गर्ने तयारी गरिएको छ। पार्टीबाट साधारण सदस्य समेत नरहने गरी निकालिएका सांसद जंगीलाल राय यादव अन्ततः कांग्रेस पार्टी मध्य प्रदेशको सभामुखको उम्मेद्वार बनेका छन्। कांग्रेस संसदीय दलको बैठकले जंगीलाललाई मध्य प्रदेश सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको थियो भने उनले शनिबार नै सभामुखको लागि मनोनयन दर्ता गराइसकेका छन्। दर्शक महानुभावहरू, विमान दुर्घटनामा थप अपडेट आएको छ। यति एयरलाइन्सको विमान दुर्घटनामा परेका 40 जनाको शव भेटिएको छ। आइतबार काठमाडौँबाट पोखराका लागि उडेको यति एयर प्रणालीको NYT 691 9ANC विमान 10:50 पोखरा टावरसँग सम्पर्कपछि दुर्घटना भएको थियो भने पोखरा महानगरपालिका 17 घारी पाटन स्थित सेतीको खोजबाट 40 जनाको शव निकालिएको प्रहरीले जनाएको छ। यानि कि विमान दुर्घटनामा अहिलेसम्म 40 जनाको शव निकालिएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ अहिलेसम्मका सबै अपडेट राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ केही समयपछि पुनः अपडेटका साथ अथवा पुनः समाचारका साथ आउने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।